जनताको सवाल जनसवाल, जनताले उठाएका आवाजहरू, जनताले उठाएका सवालहरू र सरोकारवाला व्यक्तित्वसँग प्रत्यक्ष रूपमा कुराकानी गर्ने जनसवाल कार्यक्रम हेर्न बस्नुभएका तपाईँलाई सबभन्दा पहिला म श्री कृष्ण महर्जन नेवाको तर्फबाट जोजोलोपाल लसकुश अनि अभिवादन। आजको जनसवाल कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूको छाता सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घको भर्खरै सम्पन्न भएको महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ र नयाँ नेतृत्व अब महासङ्घलाई कसरी अगाडि बढाउँदै हुनुहुन्छ, उहाँहरू कसरी अगाडि बढ्दै हुनुहुन्छ, यी विषयमा केन्द्रित भएर कुराकानी गर्नका लागि नेपाल आदिवासी जनजाति महासङ्घका नवनिर्वाचित महासचिव दिवस राईजीलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानीतर्फ लागौँ। दिवस राईजी नमस्कार। जोजोलोपा। हजुर नमस्ते। जोजोलोपा सेवा। हजुर सेवा। तपाईँ जनजाति महासङ्घको महासचिवमा निर्वाचित हुनुभयो र सम्भवतः राई समुदायकै तर्फबाट कार्यकारिणी समितिमा पहिलोचोटि तहमा जनजाति महासङ्घमा पुग्ने पहिलो व्यक्तित्व तपाईँ हुनुहुन्छ। कस्तो महसुस भइरहेको छ सबभन्दा पहिले बताइदिनुहोस् न। अब धन्यवाद यहाँलाई। अब महसुस त हामीले अब राम्रै गर्नुपर्छ होइन। म आफैले पनि राम्रै ढङ्गले अब त्यो महसुस गरेको छु कि यो मेरो अहिलेको महासचिवमा निर्वाचित कुरा चाहिँ नि मेरो व्यक्तिगत भन्दा पनि सिङ्गो समुदायको एउटा चाहिँ नि एउटा ऐतिहासिक अवसर हो भन्ने हामीले बुझेका छौँ। मैले त्यसरी नै महसुस पनि गरेको छु। राईहरू अहिलेसम्म महासङ्घको संस्थापक सदस्य हो किराँत राई आयोखा। 47 सालमा यो महासङ्घ चाहिँ नि गठन भइराख्दाखेरिको पहिलो संस्थापक सदस्य हो। तर कहिले पनि महासङ्घको कार्यकारिणी टिममा अथवा सङ्घीय सचिवालयमा किराँत राई आयोखाको तर्फबाट प्रतिनिधित्व हुन सकेका थिएन। यो पल्ट चाहिँ नि हामीले त्यो अवसर पायौँ। यसको लागि सिङ्गो समुदाय, हाम्रो किराँत राई आयोखा सिङ्गो संस्था खुसी छौँ र म व्यक्तिगत रूपमा म आफै पनि खुसी छु। अब चाहिँ जिम्मेवारीको हिसाबले त ठुलो जिम्मेवारी आएको छ, काँडमा आएको छ एकदमै। महासङ्घ भनिसकेपछि अब सरकारी कै तथ्याङ्क अनुसार पनि 35% भन्दा बढी जनसङ्ख्या चाहिँ यो महासङ्घ हो। अब आदिवासी जनजातिहरूले त 40% भनिरहेको अवस्था छ नेपालमा। आदिवासी जनजाति उनीहरूको भावना अनुसार अब चाहिँ महासङ्घलाई अगाडि बढाउनु छ भन्दाखेरि तपाईँहरूको योजना के छ? अब चाहिँ महासङ्घलाई कसरी अगाडि लानुहुन्छ? महासङ्घ पहिलो कुरो त अब नेपालका समग्र आदिवासी जनजातिहरूको एउटा साझा सङ्गठन हो। यो एउटा साझा सङ्गठन हुनुको नाताले सबै आदिवासीहरूको साझा मुद्दाहरू पनि छन्। उनीहरूका फेरि फरक फरक आफ्नो मौलिक मुद्दाहरू पनि छ। हरेक जाति पिछेका उसका मौलिक संस्कृति, उसका चाहिँ भाषा साहित्यको कुराहरू होला, उसको पहिचानका कुराहरू होला, मौलिक मुद्दाहरू पनि त्यतिकै छन्। र राज्यसँग हाम्रो उपस्थिति, हाम्रो सहभागिता, पहिचानको सवाल होला, अन्य समग्र फेरि साझा एजेन्डाहरू पनि हामीसँग त्यति नै छ। यो दुईटै कुरालाई हामीले सँगसँगै समायोजन गरेर जानुपर्ने अहिलेको आवश्यकता हामीले देख्दछौँ। त्यसको मतलब हामीले मात्रै सारा कुरा नयाँ गर्छौँ भन्ने होइन। हिजोदेखिकै एउटा चाहिँ नि यसको स्थापना कालदेखिकै यसको मौलिक मुद्दाहरू जे छ त्यो एजेन्डामा मलाई लाग्छ महासङ्घको तत्कालीन नेता नेतृत्व र सङ्गठनहरूले अहिले वर्तमान अवस्थासम्म पनि त्यसलाई निरन्तरता दिइरहेकै अवस्था छ। र ती मुद्दाहरूमा अहिले हाम्रो महासङ्घले पनि त्यसलाई नै मुख्यतः केन्द्रबिन्दुमा राखेर हामी अगाडि बढ्छौँ। ती मुद्दाहरूलाई कसरी सफल बनाउने लामो सङ्घर्षको एउटा इतिहास छ आदिवासी जनजातिहरूको यो देशमा। त्यो सङ्घर्षको दरमियानमा हामीले जे चाहिरहेछौँ त्यो कुरा अहिलेसम्म हामीले प्राप्त गर्न सकिरहेको छैनौँ। यद्यपि केही आंशिक रूपमा केही उपलब्धिहरू पनि नभएको होइन। तर हामीले जुन कुरामा फोकस गरेका छौँ, मूल मुद्दाहरू पहिचानको सवाल छ र प्रतिनिधित्वको सवाल छ। यो दुईटा कुरालाई चाहिँ नि मूल मुद्दाको रूपमा हामीले अहिले उठाइरहेको छौँ। आदिवासी जनजातिहरूको आफ्नो मौलिक रहिथाने चाहिँ नि परम्परा, ज्ञान सिपहरू, कलाहरू छन्। तिनीहरूको प्रवर्धन गर्ने कुरा अब ठुलो एउटा चाहिँ नि हिस्साको रूपमा छ होइन। त्यो राज्यले गरिरहेको छैन, गर्न सकिरहेको छैन। र त्यसलाई प्रवर्धन गर्ने कुरामा समुदाय त अगाडि अग्रसर हुन्छ नै, तर सँगसँगै त्यसलाई स्रोत साधन र जनशक्ति निर्माणको हिसाबले र त्यसलाई व्यवस्थापनको हिसाबले राज्यको पनि दायित्व हो। त्यो राज्यको तर्फबाट हुन सकिरहेको छैन। हामी त्यता पनि ध्यान दिइरहेको छौँ भने लामो समयदेखि आदिवासी जनजातिहरू राज्यको मूलधारमा भन्छौँ नि
राज्यको मूल प्रवाहमा अथवा चाहिँ नि उसको शासकीय संरचनामा होस् वा अन्य कुनै पनि चाहिँ नि उसले प्राप्त गर्ने अवसरहरूको स्थानहरूमा होस्, त्यो कुनै पनि निकायमा मन लाग्छ आदिवासी जनजाति, यो देशको महिला, मधेसी, दलित जे भनौँ न, जो उत्पीडनमा परेको अथवा बहिष्करणमा पारिएका समुदायहरू छ नि, उनीहरूको त्यहाँ चाहिँ नि प्रतिनिधित्व पहुँच हुन सकिरहेको छैन। एकदम नगण्य रूपमा त्यो चाहिँ नि देखाउनको लागि केही सङ्ख्याहरू छ अहिले होइन, तर यथेष्ट रूपमा र त्यो जो उपस्थिति भएको सङ्ख्या पनि फेरि त्यो चाहिँ क्वालिटेटिभ रिप्रेजेन्टेटिभ भन्छ नि, त्यो चाहिँ नि एउटा अर्थपूर्ण र गुणस्तरीय चाहिँ नि प्रतिनिधित्व हुन सकेको छैन। भनेको नीति निर्माणमा उसको कुरा चाहिँ लागू हुन सकिरहेको छैन। उसले बोल्न त सकिरहेको छैन, पहिलो कुरा भने त्यहाँ पुगे पनि बोल्न सकिरहेको छैन। पुगेर बोल्ने ढङ्गको त्यो प्रतिनिधित्व हामीले खोजिरहेछौँ। जब त्यो हुन्छ अनि उसको कुरा लागू भयो भने मात्रै नीति निर्माणमा भनेको कानुनहरू बन्दाखेरि हाम्रा कुराहरू चाहिँ लिपिबद्ध हुनसक्छ। कानुन राज्यको मूल एउटा मेरुदण्ड हो, प्रशासनको मेरुदण्ड हो, राज्य सञ्चालनको मेरुदण्डमा जब हाम्रा विषयहरू लिपिबद्ध हुन्छ त्यसका आधारमा राज्य प्रशासन सञ्चालन हुने हो। अनि मात्रै मलाई लाग्छ साँचो अर्थमा यो देशका तमाम आदिवासी जनजातिहरूले मुक्ति पाउनेवाला छ भन्ने हामीलाई लाग्दछ र त्यो अभियानमा हामी अहिले लागिरहेछौँ। पछिल्लो समयमा सबभन्दा ठुलो मुद्दाको रूपमा आदिवासी जनजातिहरूले उठाएको पहिचानको मुद्दा, एकदम पहिचानको आधारमा प्रदेशको कुरा गरेको, पहिचान हुनुपर्ने लगायतका कुराहरू रहेको अवस्थामा अहिले जुन ढङ्गको राज्यको संरचना बनेको छ, यो 7वटा प्रदेश सहितको, यो अवस्थामा अब पहिचानको मुद्दा भन्दाखेरि के खोज्ने हो? आदिवासी जनजातिहरूले आफ्नो प्रदेशहरूको नाम चाहिँ पहिचानको आधारमा हुनुपर्ने खोज्ने हो, के खोज्ने हो त? पहिचान भन्ने, तर खोजेको के हो त? यो यसमा वास्तवमा केही कन्फ्युजनहरू छ। पहिचानलाई कसरी परिभाषित गर्ने, यसको त्यो परिभाषाको मूल केन्द्रबिन्दुमा कतिपय मान्छेहरू आइपुगेको छैन होइन। पहिचान समग्र मानव जातिले आफ्नो आफ्नो ढङ्गले आफ्नो आफ्नो पहिचानको व्याख्या गर्छ, त्यो स्वाभाविक हो। तर आदिवासी दृष्टिकोणबाट जुन कुरा पहिचानलाई हामीले परिभाषित गर्न खोजिरहेछौँ, हाम्रो आदिवासी दृष्टिकोणबाट वा आदिवासीहरूले भन्न खोजेको पहिचान भनेको यो मुलुकको धरतीपुत्रहरू, यो मुलुकको माटोमा एउटा चाहिँ नि सबैभन्दा पहिलो मूलवासीको रूपमा कुन मानव समाज चाहिँ नि उत्पत्ति भयो अथवा कुन मानव समाजले पहिलो त्यहाँको समाजको व्यवस्थापन अथवा त्यहाँको संस्कृति सभ्यताको सुरुवात गर्यो त भन्ने सन्दर्भमा यो मुलुकका आदिवासीहरूले नै यो नेपालको हरेक माटोमा चाहिँ नि उनीहरूले आफ्नो सभ्यता संस्कृति भाषाहरूको सुरुवात गरेको अथवा ती सबै भाषा साहित्यहरूको रचना चाहिँ नि आदिवासी जनजातिहरूले गरेको देखिन्छ होइन। त्यसो भइसकेपछि त्यो माटोको पहिचानसँग, भूमि ल्यान्डसँग जोडिएकै उसको पहिचान चाहिँ, र त्यो माटो भनेको त्यो समुदायको भाषा संस्कृति वा उसको परम्परागत ज्ञान सिप जे छ ती सभ्यताहरूले भरिपूर्ण अथवा ती सभ्यताहरूबाट चाहिँ नै व्यवस्थित भएको त्यो भूमि हुन्छ वा त्यहाँको सिभिलाइजेसन उसको परिचयबाट चाहिँ नै स्थापित भएको हुन्छ त्यो माटोमा, भूमिमा होइन। त्यसले गर्दाखेरि त्यो भूमिको पहिचान चाहिँ नि आदिवासीहरूको पहिचानको आधारमा स्थापित हुनु पर्यो भन्ने पहिलो कुरा हो होइन। जस्तै अहिले नेवाल्यान्ड किन भनिरहेछ, किराँत अथवा लिम्बुवान अथवा चाहिँ तामसालिङ अथवा चाहिँ मगरात थरुहट किन भनिरहेछ भने तराईमा थारूहरू त्यहाँको भूमिपुत्रहरू हुन् होइन। थारूहरू त्यहाँको भूमिपुत्र भइसकेपछि त्यो माटोसँग उसको सिभिलाइजेसन, उसको सभ्यता, उसको संस्कृति जोडिन्छ के। त्यो माटोमै उसको त्यो कुनै बाहिरबाट युरोप अमेरिकाबाट आयातित त्यो भाषा संस्कृति होइन नि, त्यो माटोमै क्रिएसन रचना भएको उसको चाहिँ भाषा संस्कृति वा उसको सभ्यता, उसको जीवन प्रणाली सारा त्यहीँ छ। त्यही भएर अहिले हेर्नुहुन्छ भने अहिले त पछि अब राज्य व्यवस्थाले विभिन्न त्यहाँ भूमिको नामहरू परिवर्तन गर्दै लग्यो, कतिपय ठाउँमा हिन्दूकृत गर्दै लगेको चाहिँ नि हामी देखिरहेछौँ, त्यो यथार्थ हो होइन। तर कुनै पनि भूमिको त्यो खोला, वन, जङ्गल, पहाड अथवा चाहिँ नि जे होस्, पुरानो भूमिको थाकथलोहरूको नाम, त्यहाँको रैथाने नामहरू, पुरानो नामहरू भनेको चाहिँ नि आदिवासी जनजातिहरूको तत्कालीन त्यो ठाउँको मूल आदिवासीहरूको भाषामा हो। कुनै पनि खोला, नाला, वन, जङ्गल हेरौँ न। त्यसो भइसकेपछि माटोसँग हाम्रो पहिचान जोडिएको छ। पहिचानलाई हामी यसरी व्याख्या गर्छौँ, आदिवासी दृष्टिकोण भनेको यो हो। माटोसँग हाम्रो पहिचान जब जोडिन्छ भने त्यो भूमिको पहिचान त्यहाँको त्यो थाकथलोमा रहने आदिवासीहरूको पहिचान हो। त्योलाई जोडेर नै हाम्रो पहिचानहरू स्थापित गर्नु पर्यो र त्यो पहिचान स्थापित गर्ने सन्दर्भमा ठिक छ त्यो भूमिको नाम मात्रै जब त्यो समुदायसँग, त्यसको भाषा संस्कृति सभ्यतासँग जोडियो भनेर होइन,
अब राज्यको मूल प्रभावमा त्यसलाई स्थापित गर्नुपर्छ। अहिलेको लडाइँ यो हो कि अहिलेको लडाइँ चाहिँ त्यो होइन। हाम्रो नेवाल्यान्ड हो अथवा किराँतल्यान्ड हो अथवा चाहिँ थरुहट हो भन्नु खोज्नुको कारण चाहिँ नि त्यहाँको भाषा संस्कृति सभ्यता इतिहास सारा थरुहटसँग थारू सिभिलाइजेसनसँग जोडियो भने त्यसलाई थरुहट भनौँ न। अनि त्यो चाहिँ सिङ्गो राज्य प्रशासनसँग राज्य व्यवस्थासँग उसको पहिचान जोडिएर आयो अनि मात्रै उसले गर्व गर्छ कि होइन मेरो पिता पुर्खाले सिर्जना गरेको मेरो मौलिक पहिचानलाई राज्यले रिकग्निसन दियो है, राज्यले पनि यसलाई अनरसिप लियो भनेर उसले अनरसिप फिल गर्छ। उसले चाहिँ नि आफ्नो स्वाभिमानलाई चाहिँ नि स्थापित भएको उसले ठान्दछ। तर त्यो फेरि के हो भने त्यो फेरि फरक देशभन्दा बाहिरको कुरा होइन, यो देशभित्रको मौलिकता हो, देशको राष्ट्रियताभित्रको विविधता हो। त्यसो भइसकेपछि राष्ट्रको राष्ट्रियताभित्रको विविधतालाई त सम्मानपूर्वक राज्यले त लिनुपर्ने नि, त्यो लिइरहेको छैन। त्यो वास्तवमा उसको बुझाइ चाहिँ राज्यको बुझाइ चाहिँ त्यो सङ्कीर्ण छ। र यथार्थमा भन्ने हो भने त्यो त्यहाँको जनता त्यहाँको समुदाय त्यहाँको राष्ट्रियता त्यहाँको उसको सारा उसको मौलिक पहिचान भाषा संस्कृतिहरू त्यो राज्यभित्रको राष्ट्रको एउटा अमूल्य सम्पदा हो कि होइन त। त्यसो भइसकेपछि त्यो राष्ट्रकै एउटा अभिन्न एउटा चाहिँ अमूल्य सम्पदा हो भने त्यसलाई राज्यले रिकग्निसन दियोस्। राज्य प्रशासन संयन्त्रमा वा राज्यको संरचनामा उसको रिकग्निसनलाई पनि स्थापित गर्यो भने वास्तवमा उसले आफ्नो चाहिँ नै पहिचानलाई स्थापित भएको ठान्दछ र ऊ देशप्रति फेरि एकदम नतमस्तक हुन्छ अथवा देश र राष्ट्रप्रति जहिले पनि जवाबदेही हुन्छ। यो खालको पहिचान चाहिँ आदिवासीहरूले चाहेको छ। आदिवासी दृष्टिकोणको आधारमा हामीले भन्न खोजेको पहिचान यो हो। तर अब अरूले चाहिँ नि अब विभिन्न ढङ्गले यसलाई चाहिँ नि पहिचानको रूपमा लिन्छ। अहिले पछिल्लो कुरालाई लिन्छ होइन, नदी नाला यो चाहिँ नि डाँडा काँडाको नाममा पहिचान दिने भन्छ होइन। राज्यको संरचनामा समुदायले पहिचान खोज्दछ किन उसको इतिहास जोडियो, त्यहाँ उसको सभ्यता जोडियो, उसको भाषा संस्कृति साराका सारा उसको जीवन प्रणाली जोडिएको छ नि। त्यो ल्यान्ड त्यो भूमि उसको पहिचानबाट जोडिएको हुनाले त्यो पहिचानमा आएको हो। त्यहाँ खोला नदी वन जङ्गल त त्यो प्राकृतिक कुरा हो, त छँदैछ। त्यसलाई पनि फेरि नजरअन्दाज गरे होइन कि त्योभन्दा पहिलो त मानव समाज ठुलो कुरा हो नि त। मानव समाजले के चाहन्छ त्यो उसको पहिचान चाहिँ नि मूल कुरा हो, बाँकी प्राकृतिक कुराहरू चाहिँ नि प्राकृतिक हिसाबको पहिचान हो। यसरी हामीले लिनुपर्छ भन्ने मलाई लाग्दछ। अब भन्दाखेरि तपाईँको भनाइअनुसार यो प्रदेशको नामको सवालमा अहिले 6वटा प्रदेशको नामाङ्करण भइसकेको छ। एउटा मधेसको चाहिँ समुदायको मधेसवासीहरूको चाहिँ भावनाअनुसार मधेस प्रदेश भनेर नामाङ्करण गरेको छ, अरू सबै प्राकृतिक हिसाबमा नामाङ्करण गरेको छ र चाहिँ तपाईँको समुदायको हिसाबले नामाङ्करण गरिएको अवस्था छैन। तपाईँले भने जस्तो जुन चाहिँ भूमिपुत्र या भूमिसँग सम्बन्धित प्रथम त्यहाँका आदिवासी मूलवासीसँग सम्बन्धित भएर कुनै नाम राखिएको छैन, एउटा प्रदेशको नाम राख्न बाँकी छ। यसको अर्थ अब चाहिँ जुन नाम राखिसकेको सबै नाम चाहिँ परिवर्तन गर्दै अब चाहिँ पहिचानको आधारमा नाम समुदायको आदिवासीहरूको पहिचानको आधारमा चाहिँ यो प्रदेशहरूको नामाङ्करण गर्नुपर्छ भन्ने ढङ्गबाट अब जनजाति भाषामा जान खोज्दै हुनुहुन्छ, तपाईँहरू लाँदै हुनुहुन्छ भन्दा केही फरक पर्छ? निश्चित रूपमा त्यही हो। आखिरी पहिचानको लडाइँ त आज राज्यले त्यो कुरा सुनवाई गरोस् वा नगरोस् त्यो मूल विषय होइन। पहिचानको लडाइँ यहाँको भूमिपुत्र धरतीपुत्रहरूले उठाएको मूल मुद्दा भएको हिसाबले यो अनन्तकालसम्म जान सक्छ, यो 100,000औं वर्ष जान सक्छ। उसको मूल मुद्दा हो क्या, यो आदिवासीहरूले उठाइरहेको मूल मुद्दा हो। त्यसले गर्दाखेरि आज सफल भएन, कानुनी रूपमा त्यो चाहिँ नि फेल खायो भन्दैमा उनीहरूले आफ्नो मुद्दा चाहिँ नि लाई विश्राम लिएर अब सक्यो भन्नेवाला छैन होइन। यो आन्दोलन त निरन्तर जान्छ होइन। राज्यको संरचना शासकहरू सरकार परिवर्तन त भइरहेको छ, संविधान नै तपाईँको कुनै पनि त्यो चाहिँ नि स्थायी कुरा होइन, त्यो पनि परिवर्तन हुन्छ। त्यही भएर अहिले हामी संविधानमै वास्तवमा पहिचानको यो जुन संरचनाहरू छ नि, पहिचानयुक्त संरचनाहरू अहिलेको प्रदेशको संरचनाहरू संविधानमै लेखेर आउनुपर्छ भनेर आदिवासी जनजातिले त्यो मुभमेन्ट त गरिरहेकै छ नि। स्टिल त्यो हाम्रो निरन्तर नै छ होइन। प्रदेश 1 बाँकी भयो अहिले होइन, र त्यसलाई पनि प्रदेश 1लाई पनि किराँत प्रदेश बनाउनुपर्छ भनेर किराँत राई आयोखा लगायत विभिन्न चाहिँ नि सामुदायिक संस्थाहरूले त सङ्गठनहरूले त निरन्तर सङ्घर्ष गरिरहेछ। 1.5 दशकभन्दा बढी भइसक्यो निरन्तर त्यो चाहिँ नि सङ्घर्ष जारी भएको होइन। त्यो भित्र किराँत क्षेत्र अहिले 1 नम्बरभित्र अन्यको नि पहिचानको लडाइँ छ, जस्तै लिम्बुवानको छ, शेर्पालुङको होला तल के अरे शेर्पालुङको छ, कोचिला विराट विभिन्न त्यो आफ्नो आफ्नो, तर त्यो चाहिँ
अंशको पहिचानहरू हो होइन। त्यो भित्रको पनि फेरि आफ्नो आफ्नो खास मौलिक थाकथलोको पहिचानको लडाइँ छ उहाँहरूको। तर समग्र 1 नम्बर प्रदेशमा साझा एउटा पहिचान जन्ने नाम दियो भने के दिने त भन्ने सन्दर्भमा हामीले चाहिँ त्यो किराँत प्रदेश हुनुपर्छ भनेर उठाइरहेका छौँ होइन। 1.5 दशक भइसक्यो किराँत रही आयो, खालि त्योभन्दा बढी भइसक्यो त्यो आन्दोलनलाई अगाडि बढाइरहेको। र त्यही हिसाबले पनि प्रदेश 1 को नाम अहिले यही भनेर टुङ्ग्याउन सकिरहेको अवस्था छैन त्यहाँको प्रदेश सरकार र संसदले होइन। बेला बेलामा चाहिँ कोशी राख्ने कि होइन अन्य नामहरू राख्ने कि भन्ने हिसाबको पनि छलफलहरू भयो राजनीतिक वृत्तमा होइन। तर हामीले त्यो कुराको विरोध गऱ्यौँ। पहिचान अनिवार्य छ होइन। पहिचान बिनाको प्रदेशको नाम खबरदार भनेर चाहिँ हामीले खबरदारी गरिरहेको छौँ। त्यो हिसाबले पनि मन लाग्छ त्यहाँको राजनीतिक दलहरू, त्यहाँको प्रदेश सरकार, मुख्यमन्त्रीहरू, पूर्व मुख्यमन्त्रीहरू सबैसँग हामीले निरन्तर संवाद गरेको कारणले अहिले ठाडो ढङ्गले तपाईँको कोशी भन्दा अरू हुँदैन भनेर त्यहाँ चाहिँ भन्न सकेको अवस्था छैन र त्यो हुन नि दिँदैनौँ हामी होइन। त्यसले गर्दाखेरि त्यहाँ पहिचान कुनै न कुनै हिसाबले आदिवासीहरूको पहिचान जोडिएर आउनुपर्छ भन्ने आन्दोलन जारी छ। अब तपाईँले भनेअनुसार अरू प्रदेशहरू जस्तै त सक्यो होइन। तर अरू प्रदेशहरूको पनि मतलब पहिचानको जुन मुद्दा छ नि त्यो सकिएको होइन। अहिलेलाई तत्काललाई चाहिँ नि नामहरू एउटा निर्णय भएर आयो होइन। तर भोलि यही खालको राज्य संरचना, यही खालको राजनीतिक व्यवस्था सधैँ रहन्छ भन्ने पनि छैन। त्यो आन्दोलन जीवित छ, त्यो निरन्तर हुन्छ। त्यो अनुकूल भएको बेला कुनै न कुनै परिस्थितिले त्यसलाई चाहिँ अनुकूल स्वरूप लिएको बेला वा जनताहरू जागरुक भएको बेला मन लाग्छ त्यति बेला यो परिवर्तन हुनसक्छ र त्यो लडाइँमा हामी निरन्तर अगाडि बढिरहेका छौँ। अब जनजाति महासङ्घ अहिलेको अवस्थामा पहिचान भन्दाखेरि प्रदेशहरूको नामाङ्करण पहिचानको आधारमा हुनुपर्छ, आदिवासी जनजातिको पहिचानको आधारमा हुनुपर्छ भन्ने मूल मुद्दा लिएर चाहिँ अब जनजाति महासङ्घ जान्छ भन्नु खोज्नुभएको? जान्छ। यो चाहिँ नि जहाँ जहाँ भइसक्यो त्यहाँ तपाईँको अहिले तत्काललाई त्यो केही शिथिल होला होइन। तर तपाईँको चाहिँ नि त्यो मुद्दा चाहिँ जीवित हुन्छ भन्नु खोजेको मैले। त्यो निरन्तर त्यो आन्दोलन अगाडि बढ्छ र हामी त्यो उठाइराख्छौँ होइन। जस्तै नाम त आइसक्यो कतिपय प्रदेशहरूको होइन। अहिले तुरुन्त हाम्रो आन्दोलनले फेरि त्यो चाहिँ नि आइसकेको नामहरू अहिले नै फेरि त्यो विड्र भइहाल्छ भन्ने नि छैन। त्यो नहुन सक्छ। तर हाम्रो आन्दोलन निरन्तर जारी हुन्छ। अर्को राजनीतिक व्यवस्था आउँछ होइन। आवधिक यो त निर्वाचन प्रणाली हो, लोकतन्त्र छ फेरि होइन। अर्कोचोटि चाहिँ नि कुन खालको जनप्रतिनिधिहरू आउन सक्छ, पहिचानलाई स्थापित गर्नुपर्छ भन्ने खालका जनप्रतिनिधिहरू चाहिँ नि बहुमतका साथ आयो भने त्यो निर्णय त पल्टाइन्छ नि, पल्टाउन सकिँदैन र पल्टिन्छ नि। त्यसले गर्दाखेरि यो कुराको सम्भावना पनि जीवितै छ है भन्न खोजिरहेको हामीले। त्यसले गर्दाखेरि पनि हाम्रो आन्दोलन सेलाउनु हुँदैन। यो आन्दोलन हाम्रो सङ्घर्ष जारी राख्नुपर्छ। जति बेला अनुकूल परिस्थिति बन्छ त्यति बेला त्यो चिजहरू हामीले उल्टाउन सक्छौँ। यो हिम्मतका साथ चाहिँ हामीले यो मुद्दालाई निरन्तरता दिइरहेका छौँ। अब चाहिँ आदिवासी जनजातिहरूले उठाइरहेको यो पहिचानको आन्दोलन भनिरहँदाखेरि एउटा नामको कुरा भयो, अर्को चाहिँ आदिवासी जनजातिहरूको चाहिँ स्वायत्तता स्वशासनको कुरा गरिरहेका छन्। यो सवालमा के हो त? स्वायत्तता स्वशासनको कुरा जस्तै संविधानले पनि ग्यारेन्टी गरेको जुन एउटा कुरा छ नि, यो चाहिँ नि माथि प्रदेश तहदेखि लिएर तल स्थानीय तहसम्म उनीहरूको संरक्षित क्षेत्रहरूको चाहिँ नि ग्यारेन्टी गरेको छ। तर त्यो तपाईँको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रहरूको बारेमा त्यसलाई कार्यान्वयन गर्ने कुरामा त सरकारको दायित्व हो नि होइन। तर सरकारले त्यो तहसम्मको संविधानले दिएको अधिकारलाई पनि उसले प्रयोग गरिरहेको छैन भनेपछि राज्यको मनोविज्ञान के छ भने तपाईँको आदिवासी जनजातिहरूले उसले संविधान तह प्राप्त गरेका उसका मौलिक हकहरूलाई सुद्धा उसले चाहिँ नि कार्यान्वयन गर्ने कुरामा उसले उदासीनता देखाइरहेको हामीले पाउँछौँ। त्यो भएको हिसाबले स्वशासन तपाईँको के हो भने तलको स्थानीय तहहरूमा होइन, माथिल्लो तहमा प्रदेश तहमा पुरा नहुन सक्छ होइन। तर तपाईँको चाहिँ नि स्थानीय तहहरूमा हरेक आदिवासी जनजातिहरूका उनीहरूका चाहिँ एकदम मौलिक रैथाने र सघन थाकथलोहरू छ के। त्यस्तो ठाउँमा जसको मैले अघि भने नि त्यो त्यहाँको भूमिपुत्रहरू तिनीहरू होइन, भूमिपुत्रहरू त्यहाँ अहिले पनि उनीहरू त्यहाँको रैथानेहरू, त्यहाँको सारा कस्टमरी लहरू उनीहरूको चाहिँ नि जीवन प्रणालीहरू सारा त्यही अनुसार चलिरहेको छ। त्यस्तो ठाउँमा उसको भाषा, लिपि, कला, साहित्य सबै उसको छ, त्यहाँ जीवित छ भने त्यस्तो ठाउँमा उसको स्वशासन दिनुपर्छ होइन। मैले भने त्यसको मतलब त्यो अलग छुट्टै राज्यको अभ्यास होइन नि, त्यो सिङ्गो नेपाल राष्ट्रभित्रको विविधताको अभ्यास हो क्या त्यो
ऊ पनि नेपाली हो, नेपाल राष्ट्रभित्रै ऊ रहने हो। तर उसको मौलिकता जे छ त्यो कुरालाई चाहिँ हामीले खुला गरिदिने हो नि त, होइन? ऊ त्यसो भएको हिसाबले कुनै सङ्कीर्णता त्यहाँ पाल्नुपर्ने जरुरी छैन। हामीले देखेको त्यो खालको चाहिँ नि तल स्थानीय तहमा रैथाने त्यो आदिवासी समुदायले आफ्नो त्यो स्वशासन र संरक्षित क्षेत्रभित्र आफ्नो चाहिँ नि मौलिकताको अभ्यास गर्न पाउनुपर्छ। राज्य शासन प्रणालीमा मैले भनेको फेरि अरू कुराको अभ्यास होइन। राज्य शासन प्रणाली भनेको उसको भाषाको राम्रो डोमिनेट हुन्छ भने उसको भाषा त्यहाँको सरकारी कामकाजको भाषाको व्यवस्था गरिदिने चल्छ नि। त्यसको मतलब अरू भूगोलमा भनेको उसको जहाँ उसको डोमिनेट ल्यान्ड छ, जहाँ उसको भाषाले कम्प्लिट चाहिँ नि कभरेज दिन्छ भने त्यो भाषालाई त्यहाँको सरकारी कामकाजको, त्यसको मतलब उसको भाषालाई मात्रै भनेको होइन। अहिले त त्रिभाषिक नीतिहरू छ नि, होइन? बहुभाषिक नीतिहरू छ, त्यो अनुकूल नेपाली भाषा पनि हुन्छ, उसको त्यहाँको आदिवासीको उसको आफ्नो मातृभाषा पनि सरकारी कामकाजको भाषाको रूपमा रहन्छ। यसरी प्रयोग गर्यो भने उसको पहिचान भनेको कि त यही हो क्या पहिचान भनेको। वास्तवमा उसले आफ्नो सिर्जना जे हो त्यो कुरालाई चाहिँ राज्यले रिकग्निसन दियो वा राज्य संरचनामा संयन्त्रमा उसको कुरालाई लागू गर्यो भने उसले आफूलाई त्यो शासन व्यवस्थाभित्र आफू प्रवेश गरेको उसले अनुभूति गर्छ कि। त्यो भएर उसलाई त्यो शासन संरचना शासन व्यवस्थामा उसलाई प्रवेश गरेको अनुभूति दिने भने उसको भाषाहरू सरकारी कामकाजीको भाषा, उसको संस्कृतिलाई मूल त्यहाँको संस्कृतिको रूपमा मान्यता दिने, होइन? त्यो भयो भने उसले त त्यो राज्य संरचना त आफूलाई देख्छ नि त। राज्य संरचनाभित्र राज्यको चाहिँ नि अवयवहरूमा म आफू पनि छु है, मेरो समुदाय, मेरो संस्कृति, मेरो भाषा, मेरो जीवन प्रणाली छ भन्ने उसले जब अनुभूति, त्यो चाहिँ साँचो अर्थमा लोकतन्त्रको सही परिभाषाभित्र पर्छ भन्ने मलाई लाग्दछ कि। यो अब तपाईँको भनाइअनुसार संविधानमा भएको धारा 56(5) मा भएको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको व्यवस्था गरिएको छ। राज्यले लागू गरिरहेको अवस्था छैन, कार्यान्वयनमा छैन। यो चिज व्यवस्था संविधानमा त व्यवस्था भएकालाई चाहिँ अब कार्यान्वयन गर्नुपर्छ भन्ने यो एउटा कुरा। अर्को चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले दिएको व्यवस्था अनुसार सांस्कृतिक संरक्षित क्षेत्र घोषणा गर्न सकिनेछ। यो दुईटा चिजलाई अब चाहिँ महासङ्घले अगाडि लान्छ हो? एकदम लान्छ। मैले भनिसकेँ, संविधानले दिएको मौलिक हकको रूपमा आएका हक अधिकारहरूलाई त्यसलाई कार्यान्वयन गर्ने कुरामा हामीले सरकारलाई दबाब दिन्छौँ, राज्यलाई हामी दबाब दिन्छौँ र त्यसका लागि समुदायलाई पनि हामी जागरुक बनाउँछौँ, आदिवासी जनजाति समुदायलाई पनि जागरुक बनाउँछौँ र सबै खालका चाहिँ नि सङ्घर्षका कार्यक्रमहरू अगाडि ल्याएर त्यो कुरा प्राप्त गर्ने अवस्थासम्म हामी पुर्याउने गरी हामी अभियान चलाउँछौँ। त्यसको चाहिँ नि हामी मूल के भन्छ यो पहल कदमी चाहिँ हामी गर्छौँ। यसको अर्थ चाहिँ संविधानमा भएको व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐनमा भएको व्यवस्था, त्यो कार्यान्वयन नै अहिलेको अवस्थामा जनजाति महासङ्घको चाहिँ पहिलो प्राथमिकता हो। एकदम दुईटा कुरा म देख्दछु। एउटा संविधानमै पनि नआइसकेका थप हाम्रा माग मुद्दाहरू छ। त्यही भएर आदिवासी जनजाति महासङ्घले त संविधानको संशोधन गर्नुपर्छ यसलाई भनिरहेछ नि त। संविधानमै हाम्रो पहिचानजन्य मौलिक कुराहरू कतिपय विशेष कुराहरू परेका छैनन् भने त्यसलाई सुधा समेटेर फेरि पनि संविधान संशोधन गरेर ल्याउनुपर्छ भन्ने छ। एउटा आन्दोलन त्यहाँ पनि जान्छ भने अर्को भनेको चाहिँ नि संविधानले जो दिइसकेको अधिकारहरू छ नि, संविधानभित्र आइसकेको प्राप्त अधिकारहरू चाहिँ त्यसलाई कार्यान्वयन गरेका छैन सरकारले, त्यो कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढ्छौँ। तपाईँले भन्ने कुराहरू संविधानभित्र आएका कुराहरू त्यो हामी कार्यान्वयनतर्फ अगाडि जानको निम्ति हामीले राज्यलाई घचघचाउँछौँ, होइन? त्यसपछि संविधानमै नआएको कुराहरू चाहिँ नि फेरि संविधानलाई चाहिँ नि संशोधन मार्फत ती कुराहरूलाई सुद्धा समावेश गरेर जानुपर्छ। जुन कुरा चाहिँ नि यो पहिचानको सवाल हो, समानुपातिक समावेशी प्रतिनिधित्वको ग्यारेन्टीको कुराहरू होला, राज्यको हरेक अङ्गमा उसको समानुपातिक प्रतिनिधित्वको ग्यारेन्टीको कुराहरू होला, यी कुराहरू संविधानमा पनि छुटेको छ। समानुपातिक समावेशी कुरा चाहिँ आएको छ शब्दमा, तर त्यसको ठ्याक्कै तपाईँको चाहिँ नि त्यो प्रतिनिधित्व नै यसरी गराउने भन्ने ढङ्गको चाहिँ आएको छैन। त्यसले गर्दाखेरि अहिले चाहिँ नि जातीय जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गराउने हो भने मलाई लाग्छ अरू धेरै कुराहरू चाहिँ नि जरुरी नहुन सक्छ। कि नीति निर्माण गर्ने ठाउँहरूमा होला, राज्यको अङ्गमा होला, राज्य प्रशासनको अङ्गमा होला, संवैधानिक निकायहरू होला, तल्लो स्थानीय तहहरूमा होला, होइन, राजकीय निकायहरूमा होला, हरेक ठाउँमा यो प्रतिनिधित्वको ग्यारेन्टी भयो भने के चाहियो र? ऊ आफै त्यहाँ पुगिसकेको हुन्छ भने मलाई दे भनेर मागिराख्नु पनि त जरुरी भएन नि, होइन?
त्यो नपुगेकै कारणले त्यहाँ चाहिँ पुग्ने ग्यारेन्टी गर भनेको। त्यो भनेको त नीति निर्माण र निर्णायक ठाउँहरू हो नि होइन। उसले नीति बनाउने ठाउँमा उसले लेखेको कुराहरू चाहिँ भोलि राज्य प्रशासनको रूपमा कार्यान्वयन हुन्छ भने त त्यसपछि त अरू मागिराख्ने कुरै भएन नि। र त्यो दृष्टिकोणसहितको फेरि उपस्थिति चाहियो भन्ने कुरा छ हाम्रो होइन। कतिपय अब मानिलिउँ एकजना दलितलाई माथि लगेर कहीँ प्रतिनिधित्व गराएको हुन्छ, एकजना जनजातिलाई, एकजना महिलालाई, तर सबै त्यो फेरि निर्णायक अरूबाट चल्ने ऊ चाहिँ ल्याप्चे मात्रै हो। त्यो खालको प्रतिनिधित्व होइन हामीले खोजेको। त्यो प्रतिनिधित्वले आदिवासी दृष्टिकोणले उसको हक अधिकारको कुरा के हो त त्यो कुरा उसले नै लेख्न सक्नु पर्यो। त्यो खोजेको त्यहाँनिर अलिकति ग्याप, यो बुझाइमा ग्यापहरू भइरहेछ होइन। त्यो प्रतिनिधित्व चाहिँ वास्तवमा अर्थपूर्ण प्रतिनिधित्व हो। त्यो भएर हाम्रो प्रतिनिधि त्यहाँ छ, हाम्रो कुरा उसले लेख्छ अब होइन। अथवा शासन प्रणालीमा यो ऐन कानुनहरू बनाउँदाखेरि उसले त्यो कुरा त्यहाँ लेख्छ। ऐन कानुन शासन प्रणालीको मूल मेरुदण्डमा त्यो कुरा लिपिबद्ध भएर आइसकेपछि त कार्यान्वयन गर्ने कुरामा त हामी सबै छौँ। यो हिसाबले पनि तपाईँको चाहिँ अहिलेको अर्थपूर्ण सहभागिता वा चाहिँ त्यसको गुणस्तरीय अर्थपूर्ण सहभागिता हुनुपर्छ भन्नु खोजेको कुरा चाहिँ यो छ। अब जनजाति महासङ्घले चाहिँ जुन चाहिँ मुद्दा अहिले उठाउँदै छ, एउटा संविधान संशोधन गरी आफ्नो अधिकारको कुरा थप गर्ने सवाल, अर्को चाहिँ भएका व्यवस्था भएकालाई चाहिँ कार्यान्वयनको सवाल। व्यवस्था भएका भन्दाखेरि अब चाहिँ संविधानमा धारा 56(5) मा भएको स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष क्षेत्रको उल्लेख गरिएको छ, तर त्यो कार्यान्वयनको लागि चाहिँ कुनै कानुन बनाइएको अवस्था अहिलेसम्म देखिँदैन। यतिसम्म कि बरामहरूको सवालमा, संरक्षित क्षेत्रको सवालमा तपाईँको सर्वोच्चको आदेश दिए तापनि फैसला आए तापनि कार्यान्वयनको चरणमा छैन। यो क्रम हेर्ने हो भने तपाईँको 72 सालमा संविधान जारी भयो, अहिले चाहिँ 78 लाग्ने अवस्थासम्म छ, योसम्म पनि कार्यान्वयनको चरणमा छैन। यसको अर्थ यो नहुनुको कारण नेपालका राजनीतिक पार्टीहरू जसले नेतृत्व गर्छन्, पटक सरकारमा जान्छन्, सरकारको नेतृत्व गर्छन् र पार्टीका नेताहरू उहाँहरूले नचाहेर चाहिँ यो भएको, यो हुन नसकिरहेको भन्न मिल्छ कि मिल्दैन, के हो त? या आदिवासी जनजातिहरूकै कमजोरी हो? यसलाई कसरी लिने? म पनि यो चाहिँ नि अब 26-27 वर्ष यही आदिवासी जनजातिहरूकै हक अधिकारको लागि आवाज उठाउँदै हिँडिरहे होइन। मेरो अनुभवमा मात्रै नभएर सारा मन लाग्छ आदिवासी जनजातिहरूको अनुभवमा यो देशको संरचना नै यस्तो छ कि नि, त्यहाँ जुन खालको पार्टीले नेतृत्व गरे पनि, जुन दलको सरकार आए पनि तपाईँको आदिवासी जनजातिहरूलाई हेर्ने दृष्टिकोण एउटै छ। मात्रै होइन, अझै म भन्छु तमाम यहाँको यो देशको चाहिँ नि उत्पीडित समुदायहरू, आदिवासी जनजाति होस् वा मुस्लिमहरू होला अथवा दलितहरू होला अथवा चाहिँ नि महिलाहरू होला अथवा अल्पसङ्ख्यकहरू, लोपोन्मुख जे समुदायहरू अथवा चाहिँ नि जो मैले भनेको समग्रमा जो उत्पीडित समुदायहरू छ, जो राज्यको मूल प्रवाहभन्दा धेरै टाढा छ, जो पहुँचको हिसाबले धेरै टाढा छन्, ती समुदायहरूलाई हेर्ने दृष्टिकोण चाहिँ के हो भने यिनीहरू अलिअलि पछाडि परेको छ, केही यसो राहत बाँडिदेऊ, राहत बाँडेपछि खुसी हुन्छन्, हामीलाई भोट दिन्छन्, हाम्रो लागि उनीहरू तयार हुन्छ भन्ने खालको मानसिकता अहिले पनि राज्यसँग छ कि। त्यो तपाईँको चाहिँ नि यो दृष्टिकोणकै कुरा रहेछ कि। नभए त सरकार त धेरैवटा चेन्ज भइसक्यो नि, पार्टीहरू धेरैवटा चेन्ज भइसक्यो। सत्तामा लगभग मूल पार्टीहरूदेखि लिएर साना पार्टीहरू पनि त्यहाँ कोलिसन गर्दै सबै सत्तामा त पुगेकै देख्छौँ होइन। सत्तामै नभएको सरकार त सरकारमा नभएको पार्टीहरू त छ जस्तो मलाई लाग्दैन। धेरै मसिनो दलहरू पनि कोलिसन गर्दै सरकारमा पुगेकै छ, सत्ता चलाएकै छ। तर यो दृष्टिकोणहरू बदलिएन। जो उत्पीडितहरूलाई कसरी राज्यको उनीहरूलाई कसरी शक्ति सम्पन्न वा बलियो र व्यवस्थित वा समृद्ध बनाउने भन्ने दृष्टिकोण सत्तामा पुगेकोहरूले त्यो गरेको हामी कमै पाउँछौँ कि। त्यसले गर्दाखेरि मन लाग्छ यो दृष्टिकोणकै कुरा रहेछ। प्राय जस्तो अब अमेरिकनहरूले नि जुन त्यहाँको राष्ट्रपति आए पनि तपाईँको मुस्लिम कन्ट्रीहरूलाई हेर्ने दृष्टिकोण समान हुन्छ भन्छ नि, यही हो रहेछ। राज्य सत्ताको दृष्टिकोण तपाईँको यहाँको आदिवासी जनजातिहरूलाई हेर्ने दृष्टिकोण, जुनै सत्ता सरकार जुनै पार्टीको नेतृत्वमा आए पनि हेर्ने दृष्टिकोण एउटै छ। त्यो राम्रो मलाई अनुभूति छ।
यो सरकारले चाहिँ भयङ्कर गर्छ, अर्कोको आयो भने गर्दैन, वा यसले गर्यो त्यसले गरेन, यो म ठान्दिनँ यस्तो कुरा। किन सबै सरकारहरू त पटक पटक रोटेसन हुँदै सत्तामा पुगेको छ, शासन सञ्चालन गरेका छन्, तर हरेक सरकारहरूले आदिवासी जनजातिहरूको मुद्दामा उदासीनता देखाएको छ, तत्परता देखाएको छैन। एकदम झारो टार्ने खालका केही टाल्टुले साना मसिना चाहिँ नि कामहरू गरिदिन्छन्, अनि त्यसलाई चाहिँ नि एउटा सुधारोन्मुख, यो सुधारवादी एकदम कुरामा हामीले सबैभन्दा बढी हेऱ्यौँ है भन्ने हिसाबले बाहिर चाहिँ विज्ञापन गर्छन् होइन। तर त्यो कुरा चाहिँ नि मूल रूपमा आदिवासीहरूले जुन शासकीय संरचनामा भन्ने सानो चान्चुने कुरा होइन नि, त्यो संरचनामा उसको चाहिँ नि अर्थपूर्ण प्रतिनिधित्व खोज्दैछ, पहिचानलाई स्वीकार भन्दैछ होइन। पहिचानलाई त कुनै खोइ दलको सबै दलकै नेताहरू सत्तामा छन् त पहिचानलाई स्वीकारेको देखिएन। प्रदेशहरूको नाम यत्रो भयो, सारा त्यो लडाइँ उभारपूर्ण त्यो दलभित्र त्यो सामाजिक संस्थाको लडाइँ खोज्छ क्या मान्छेहरूले प्रायः जस्तो, त्यो पनि गल्ती हो। राजनीतिक पार्टीहरूले पो त लडाइँ लड्नु पर्यो त, पहिचानको लडाइँ त त्यो हिसाबले त्यहाँको कार्यकर्ताहरू कोही उफ्रेको देखिउँ त। बरु हामी जस्तै सामाजिक संस्थाहरू बरु उफ्र्यौँ अलिअलि सकेको होइन, तर राजनीतिक पार्टीका कार्यकर्ताहरू पहिचान यो निर्माण गर होइन भने म मान्दिनँ भनेर तपाईँको चाहिँ नि आन्दोलनमा सडकमा चाहिँ नि उत्रेको त खोइ देखिँदैन। त्यसले गर्दाखेरि मलाई लाग्छ यो दृष्टिकोणको समस्या छ, र कोही कोही पार्टीहरूसँग त्यो नर्मली एजेन्डाहरू छ, तर ऊ पनि सरकारमा पुगिरहेछ त, सत्ताको चाहिँ नि उपभोग गरिरहेछ होइन, शासन सत्ताको बागडोर सम्हालिरहेछ त तिनीहरूले पनि। उनीहरूले पनि त्यहाँ पुगिसकेपछि त्यो मुद्दा त खोइ अहिले न त गर्ने ठाउँमा त ऊ छ नि त, बागडोर समाइरहेछ भने त उसले गर्नुपर्ने नि, त्यो गरिरहेको छैन। त्यसले गर्दाखेरि नि मलाई लाग्छ जुनै दल पार्टीहरू आए पनि सत्तामा पुगिसकेपछि उसको दृष्टिकोण आदिवासीहरूलाई हेर्ने दृष्टिकोण, दलितहरूलाई हेर्ने दृष्टिकोण अथवा उत्पीडितहरूलाई हेर्ने दृष्टिकोण म समान देख्दछु। त्यसले गर्दाखेरि यो दृष्टिकोण नै चेन्ज गर्नुपर्छ। पहिलो कुरा त यो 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 यतातिर भएन भने हामी त्यो लडिराख्ने, वर्षौँ वर्ष लडिराख्ने, तर त्यो कहिले पनि सुनवाई नहुने, कहिले पनि परिवर्तन हुन नसक्ने, त्यो आमूल खालको हामीले चाहेको परिवर्तन त त्यो कल्पनाभन्दा बाहिरको कुरा हुने जस्तो देखिन्छ कि। अब त्यो दृष्टिकोण चाहिँ चेन्ज गर्नको लागि अब के गर्नुपर्छ र आदिवासी जनजातिहरूले के गर्नुपर्छ त? आदिवासी जनजातिहरूले दलहरूलाई चाहिँ घचघच्याउने या चाहिँ यो व्यवस्थामा नै केही चिज चाहिँ चेन्ज ल्याउनु पर्ने अवस्था त्यस्तो के छ त तपाईँको विचारमा? अब हामीलाई लाग्छ आन्दोलन सङ्घर्षको माध्यमद्वारा वा जनताहरूको बलमा यो कुरा चाहिँ नै साबित गराउन सकिन्छ भन्ने लाग्छ होइन। तर हाम्रो विगतका आन्दोलनहरूको पनि समीक्षा गर्नुपर्ने जरुरी हामी देख्दछौँ। विगतको आन्दोलनको समीक्षा गर्दै त्यसका कमी कमजोरीका पाटोहरूलाई हामीले चाहिँ नि करेक्सन गर्दै, सुधार गर्दै अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ, एउटा त्यो छँदैछ। तर अब पहिलो कुरा म देख्दछु यो सामाजिक संस्थाहरूको मात्रै आन्दोलनले यो सम्भव छैन, यो चाहिँ म एकदम ग्यारेन्टीका साथ भन्छु। किनभने आदिवासी स्पष्ट हुनु, आदिवासीहरूको अधिकार प्राप्तिको लागि अहिले सामाजिक सङ्घ संस्था आदिवासी जनजातिहरूको यो संस्थाको आन्दोलनले मात्र चाहिँ उपलब्धि हासिल हुँदैन भन्ने कुरा तपाईँको यो राजनीतिक दृष्टिकोण हो कि? त्यसले गर्दा राजनीतिक शक्तिहरू नै यसमा चाहिँ नै सकारात्मक हिसाबले त्यो आबद्ध हुनैपर्छ। सामाजिक संस्थाहरू एक ढङ्गले त के छ भने कतिपय सामाजिक संस्थाहरू आफ्नो कल्याणकारी काम, आफ्नो भाषा संस्कृतिको यसो चाहिँ उत्थान गर्ने उद्देश्यले सङ्गठित भइरहेको हुन्छ होइन। उनीहरूले थुप्रो यसलाई राजनीतिक लडाइँको रूपमा उसले चाहिँ निर्णायक लडाइँमा उत्रिन सक्दैन। फेरि सामाजिक संस्थाहरू भनेको स्वतन्त्र हुन्छन्, एउटा समुदायको साझा संस्थाहरू, त्यो भित्र विभिन्न दलका कार्यकर्ताहरू हुन्छ। हेर्नुहोस् है, भरे आफ्नै दल सरकारमा भइरहेको हुन्छ, उसले निर्णायक आन्दोलन लड्न नि सक्दैन। पहिलो कुरा त त्यहाँनिर समय, यो त यथार्थ हो नि, मैले ढाँट्नुपर्ने कुरै छैन होइन। सबै सामाजिक संस्था मान्छे चाहिँ नि दलविहीन भएर दलीय दृष्टिकोणविहीन मान्छे एकदम न्युट्रल स्वतन्त्र भन्ने त मलाई लाग्छ 1% पनि भेटिँदैन। कुनै न कुनै दलमा आबद्ध मात्रै होइन, ऊ नेता कार्यकर्ता भएर चुनाव लडिरहेछ, सामाजिक संस्थाभित्र काम गरिरहेछ, उता दलबाट चुनाव पनि लडिरहेछन् होइन। त्यस्ताहरू थुप्रै छन्। त्यसले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ नि सामाजिक संस्था भनेको चाहिँ के हो भने एउटा दबाब सिर्जना गर्ने होइन, त्यो चाहिँ एउटा प्रेसर ग्रुप जस्तो हो। आफ्नो मुद्दामा यो काम गर, कार्यान्वयन गरा भनेर प्रेसर गराउने। तर राजनीतिक दलहरू भनेको चाहिँ नि त्यो राजनीतिक एजेन्डाको रूपमा उसले आफ्नो मुद्दालाई चाहिँ सङ्घर्षको मूल मुद्दा बनाएर अगाडि बढेको हुन्छ। उसले निर्णय युद्ध नै लड्छ क्या,
राजनीतिक दलहरूले चाहिँ यस्तो खालको परिवर्तनको मुद्दाहरूमा आदिवासी जनजाति दलित वा उत्पीडितहरूको पक्षमा निर्णायक लडाइँ लड्ने हो भने राजनीतिक दलहरूले लड्नुपर्छ भन्छ हामी र त्यसमा हाम्रो साथ सहयोग हुन्छ फेरि त्यहाँ हामी पनि समाहित हुन सक्छौँ होइन स्वतन्त्र हिसाबले नि जान्छ तर कहिले हुन्छ त अब तपाईँले आफै भन्नुहुन्छ दृष्टिकोणै ठिक छैन दलको दृष्टिकोणै ठिक छैन अब तपाईँको फेरि आदिवासी जनजातिको चाहिँ लागि चाहिँ त्यही राजनीतिक दलले गर्नुपर्छ भन्दाखेरि बस म त्यहीँ आइपुगेँ हो त्यही भएर आजसम्म हामी किन सफल भएनौँ त मेन रुट कज यो है मैले बुझेको कुरा चाहिँ मेन रुट कज नै यही छ दलहरूको दृष्टिकोण जहिले पनि आदिवासी जनजातिहरूप्रति सकारात्मक नहुने होइन अनि सामाजिक संस्थाले मात्रै लडेर हुन्छ कि भने सामाजिक संस्थाहरू विभिन्न दलमा आबद्ध कार्यकर्ताहरू अथवा त्यहाँका चाहिँ हुने अनि त्यसपछि त्यो दल नै तपाईँको सत्तामा भइसकेपछि हामी फेल खाएको यहीँनिर छ मेकानिजमको कुरा गर्दैछु नि मैले फेल खाएको यहीँनिर छ त्यसले गर्दाखेरि मलाई लाग्छ कि सारा सामाजिक सङ्गठनहरूमा लाग्ने अभियन्ताहरू पुरा दलविहीन हुनु पर्यो दलविहीन हुनु पर्यो लाखौँ त्यहाँको चाहिँ जनताहरू कुनै दलमा आस्था नराख्ने गरी आफ्नो मौलिक मुद्दामा मात्रै लड्छु भनेर निस्किनु पर्यो दलहरू छोडेर त्यो आजको चुनौतीको विषय छ हेर्नु न हामीले त भन्यौँ ल ठिक छ सबैले दल छोडौँ कुनै दलमा कोही नलागिकन सारा लाखौँ आदिवासी जनजातिहरू दलविहीन भएर आफ्नो मुद्दामा मात्रै लिन सम्भव छ त देखिएन त कराएको छौँ कराएको छौँ मान्छे त सबै अहिले अब स्थानीय निर्वाचन सुरु भइसक्यो टिकट कहाँ पाउने को कुदेकै छन् सबै होइन पछि अर्को संसदको इलेक्सन आउँछ आखिरी त्यो पनि सम्भव देखिरहेको छैन भने अब तपाईँको चाहिँ नि कि यो मुद्दा चाहिँ नि दलहरूलाई नै हाम्रो मुद्दा बोकेर तिमीहरूले चाहिँ नि एउटा राजनीतिक क्रान्ति गर भन्ने हिसाबले दलहरूलाई पनि दबाब दिनुपर्ने जरुरी देखिरहेछ अब हामी त्यतातिर पनि सोच्दैछौँ होइन त्यसले गर्दाखेरि चाहिँ नि अब एउटा खास सामाजिक संस्थाले मात्रै यो निर्णायक लडाइँ लडिदिएर हुन्छ भन्ने कुरा चाहिँ नि त्यति सहज छैन किनकि त्यो सामाजिक संस्थाभित्र आबद्ध हामी जनता कहाँ कहाँ आबद्ध छौँ त्यो घाम ऐना जतिकै छर्लङ्ग छ नि त्यसले गर्दाखेरि यो समीक्षाको पाटो छ तपाईँले एकदम राम्रो कुरा उठाइदिनु भएको छ होइन हामी वास्तवमा उत्पीडित त्यत्तिकै भएको होइन त्यो समस्याहरू छ नि तर एक एकजनाको व्यक्तिको मात्र यहाँ कोड गरेर केही हुने होला सारा तमाम यो एउटा नेचरको मैले कुरा गर्दैछु कि हामीभित्रको समग्र एउटा चाहिँ नि क्यारेक्टरको कुरा गर्दैछु कोही व्यक्तिलाई मैले दोष्नु वा पक्ष वा विपक्षमा वकालत गर्नु जरुरी छैन यो समग्र यो चाहिँ नि यो नेचरको कुरा गर्दैछु त्यो त्यहाँनिर चाहिँ समस्या छ यो बिचमा चाहिँ नेपालका आदिवासी जनजातिहरूका विभिन्न सङ्गठन जातीय सङ्गठनहरूले चाहिँ एउटा अभ्यासको रूपमा के गर्न खोजिएको देखिन्छ भने मूल नेतृत्व चाहिँ पार्टीको यदि जिम्मेवार चाहिँ व्यक्तित्व हुनुहुन्छ भने त्यो कार्यकाल अवधिभरि त्यो पार्टीको औपचारिक कार्यक्रम या कार्यकर्ता या नेताको रूपमा प्रस्तुत नहुने त्यो व्यवस्था समेत पनि गरेको छ जस्तो नेवा डेडब्ल्यूले विधानैमा व्यवस्था गरेको छ अध्यक्षले आफ्नो कार्यकाल अवधिभरि पार्टीको कार्यकर्ताको रूपमा प्रस्तुत हुन नपाउने व्यवस्था गरे तामाङ घेडुङको पनि करिब करिब सहमति त्यस्तै छ उसको कार्यकालभरिमा त्यस्तो चाहिँ केही नहोस् त्यो किनभने साझा संस्थाको रूपमा आदिवासी जनजातिहरूको आफ्नो साझा संस्थाको रूपमा रहोस् भन्ने चाहिँ चाहनाका साथ उहाँहरूले गरिराख्नु भएको छ अभ्यास गरिराख्नु भएको छ सायद अरूको पनि होला तर जनजाति महासङ्घमा पनि यो चिज चाहिँ के चाहिँ चाहियो होइन भने यो दलको कार्यकर्ताको रूपमा आउने दलको सिफारिसमा चाहिँ नेतृत्वमा आउने भइसकेपछि दलले बस भन्दाखेरि बस्ने उठ भन्दाखेरि उठ्ने भएको कारणले नै यो आदिवासी जनजातिको आन्दोलन कमजोर भयो आदिवासी जनजाति आन्दोलन कहाँ पुगिसकेको अहिले कहाँ पुग्यो भन्ने कुरा टिक्का टिप्पणी गर्ने एकदमको आलोचना गर्नेहरू रहेको छ पछिल्लो समयमा जनजाति महासङ्घमा पनि यो दलको भागभन्दा भयो भन्ने सञ्चार माध्यमदेखि लिएर सामाजिक सञ्जालमा देख्न पाइन्छ तपाईँ पनि महासचिव निर्वाचित हुनुभयो यसलाई तपाईँ कसरी जोडेर हेर्नु भएको छ यो समस्या चाहिँ जनजाति महासङ्घमा आएको हो के हो खास होइन यो समस्या निकै पहिलादेखि छ यो कुरालाई म स्वीकार्छु होइन किनभने हामी आफै पनि त्यहाँ सहभागी भएर हेरिरहेछौँ नि तपाईँको चाहिँ नि म आफैले पनि यो 4-5 वटा महाधिवेशनहरू हेर्दै आएको अहिले म आफै निर्वाचित भएको छु होइन त यो भन्दा अगाडि को महाधिवेशनहरू त झन्
चरम रूपमा राजनीतिकरण हुन खोजिरहेको थियो। त्यो हिसाबले यो पल्टको अलिक कम भएको छ। किन त्यति बेला प्रत्यक्ष पार्टीको नेताहरू चाहिँ नि बसेरै छलफल हुन्थ्यो महाधिवेशन स्थलमा पहिला होइन। यो पल्ट त्यस्तो भएको छैन। यो पल्ट दलको नेताहरू त्यहाँ उपस्थिति भएको छैनन्, पार्टीको नेताहरू पनि भएको छैन। त्यहाँ महासङ्घको पूर्व पदाधिकारीहरू र जातीय संस्थाहरूकै बिचमा छलफल भएर अहिलेको नेतृत्व चाहिँ निर्माण भएको। डेफिनेटली त्यहाँ विभिन्न हिसाबको क्लस्टरहरू निर्माण भएर उहरू चाहिँ छलफल हुन्छ होइन। आफ्नो आफ्नो इन्ट्रेस्टहरू हुन्छ, स्वाभाविकले सबैले नेतृत्वमा आउन चाहिरहेकै हुन्छ। यो एउटा लोकतान्त्रिक पद्धति पनि हो, त्यसलाई हामीले नेगेटिभ लिनु हुँदैन होइन। तर जित्नको लागि के खालको अभ्यास गर्ने, कस्तो चाहिँ नि एउटा चाहिँ नि संयन्त्रहरू निर्माण गर्ने, कस्तो हिसाबले चाहिँ नि आफ्नो टिम बलियो बनाउने भन्ने अभ्यास हुन्छ नै, त्यो डेफिनेटली भइरहेकै छ होइन। तर पहिला जस्तो सिधै दलको नामबाट तपाईँको चाहिँ नि पार्टीहरूको नेताहरू गएर चाहिँ नि नेताहरूले त्यहाँ प्रभाव पार्थ्यो नि, त्यो हिसाबको यो पल्ट भएको छैन। त्यो हिसाबले मलाई लाग्छ यो पल्टको नेतृत्व चयनमा अलिक सकारात्मक कदमतिर गएको हामी पाउँछौँ होइन। यो हिसाबले र मलाई लाग्छ यो पल्टको टिममा अधिकांश एउटा ठुलो एउटा जमातको साथ सहयोग पनि छ। लगभग तपाईँको 80% अध्यक्षको मतदानकै हिसाबले हेर्ने भने 84% जस्तो होइन चाहिँ नि मतदान भएको छ उहाँको पक्षमा होइन। यो हिसाबले समुदायगत हिसाबले अलिक बढीलाई समेटेको छ यो पल्टको नेतृत्व अथवा यो पल्टको कार्य समितिले, सचिवालयले। तर मलाई पनि त्यो कुरा ठिक लाग्दैन। तपाईँले भने जस्तो पहिला जुन खालको भइरहेको थियो नि विगतहरूमा, नेताहरूले प्रत्यक्ष रूपमा त्यहाँ उपस्थित भएर चाहिँ प्रभाव पार्ने कुराहरू, आदिवासी जनजाति आन्दोलनको एउटा त्यो बाधक वा त्यो मनोविज्ञान तपाईँले भने जस्तो हो होइन। मान्छेलाई टिका टिप्पणी गर्ने ठाउँ हुन्छ होइन। त्यो दृष्टिकोणमा जति राम्रो भित्रबाट उसले एकदम त्यो एउटा डेडिकेटेड भएर समर्पित भएर त्यो आन्दोलनमा लाग्न चाहे पनि अरूले त्यसलाई चाहिँ सतै विश्लेषण गरिदिने हुन्छ होइन। त म साँच्चै युद्धमा लागेँ भनेर ऊ लाग्यो भने नि त्यो किन लाग्यो, त्यसले चाहिँ नि उही देखाइ मात्रै रहेछ अथवा उसका चाहिँ नि त्यो अभियानलाई चाहिँ कमजोर पार्ने ढङ्गले टिका टिप्पणी भइरहेको हुन्छ। त यो समस्या हो, हाम्रो भित्रको समस्या फेरि यो है। त्यसले गर्दाखेरि अब चाहिँ म के अनुरोध गर्छु तपाईँको यो लोकप्रिय टेलिभिजनबाट, इन्डिजिनियस टेलिभिजनबाट भने होइन, अब हामी पनि खालि अर्कालाई आलोचना गर्दै मतलब त्यो चाहिँ नि टिका टिप्पणी गर्दै अथवा अर्काको बारेमा चाहिँ नि हामी चाहिँ एउटा नकारात्मक टिका टिप्पणी गर्दै बस्नुभन्दा पनि होइन सबैले साथ सहयोग गरेर अगाडि बढौँ। महासङ्घले केही दृष्टिकोणहरूसहित अस्ति हामीले 14 बुँदा आफ्नो धारणासहितको कार्ययोजनाहरू हामीले अस्ति प्रेस कन्फरेन्सबाट सार्वजनिक गरिसकेका छौँ। त्यो हिसाबले ती मूल कुराहरूलाई, ती मुद्दाहरूलाई हामी अगाडि बढाउनको निम्ति एकदम हामी अन्तर्हृदयबाटै हामी प्रतिबद्ध छौँ होइन। त्यो हिसाबले अगाडि बढ्नको निम्ति सबै आदिवासी जनजातिहरूको साथ सहयोग चाहियो। एक्लै बेजेको सचिवालय त कति 21 जनाको छ, 21 जनाले न आन्दोलन हुन्छ न कुनै परिणाममुखी कुनै काम गर्न सक्छ। तर यो देशका 40% 1.5 करोड चाहिँ नि होइन 1.25 करोड भन्दा बढी चाहिँ नि आदिवासीहरूले एकमतका साथ त्यो कुरालाई साथ दिने हो भने त्यो फेरि सम्भव छ नि त। हाम्रो कुरा चाहिँ यो हो। त्यसले गर्दाखेरि अब हामी हाम्रो बिचमा पनि धेरै यो नकारात्मक टिका टिप्पणी मात्रै गरेर बसिराख्ने, फेसबुकमा एकदम गाली गलौज आफू केही नगर्ने, अर्कालाई चाहिँ अगाडि बढेकोमा पनि हरेक टिका टिप्पणी मात्रै गर्दै बस्ने खालको चरित्र पनि हामीले त्याग्नुपर्छ। र अर्को कुरा कतिपय चाहिँ एकदम फेरि अत्याधिक क्रान्तिकारीपन देखाउने हुन्छ कि सामाजिक सञ्जालमा कतिपय हाम्रो मान्छेहरू यो खालको क्यारेक्टर पनि अब हामीले त्याग्नुपर्छ। जस्तै तपाईँको कुनै पनि हिसाबले जातीय एउटा चाहिँ नि श्रृङ्खलता हुने गरी जस्तै अरू जातिमाथि पुरा बलात् डोमिनेट गर्ने भाषाहरू पनि अब प्रयोग नगरौँ। किनभने हामी फेरि यो देशकै नागरिक हुँ नि साहब। कुनै अरू एउटा अमुक जातिलाई यहाँबाट धपाइहालेपछि मात्रै हाम्रो मुक्ति हुन्छ भन्ने खालको दृष्टिकोण राख्नु पनि त्यो अतिवादी दृष्टिकोण हो। त्यसले गर्दा पनि कतिपय त्यो बाधाहरू चाहिँ भइरहेछ होइन। कतिपय कुराहरू त मिलेर लिनुपर्ने सामाजिक एउटा सद्भावपूर्ण आन्दोलनबाट पनि हामीले प्राप्त गर्न सकिने ठाउँहरू हुन्छ। तिक्ततापूर्ण दृष्टिकोणहरू राखेर एक जातिले अर्को जातिमाथिको एकदम तितो पोखेर होइन अथवा चाहिँ नि खैरो खनेर पनि यहाँ हुनेवाला केही छैन। त्यो ढङ्गले जाँदा झन् हाम्रो आन्दोलन नै कमजोर हुने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि बरु बलशाली बनाएर जाउँ हाम्रो आन्दोलनहरूलाई, तर सामाजिक सद्भावहरू चाहिँ कायम गर्दै जानुपर्छ।
होइन त्यो खालको चाहिँ नि एउटा जातीय सद्भाव सामाजिक सद्भाव सहितको हाम्रो चाहिँ सङ्घर्षका कार्यक्रमहरू चाहिँ अगाडि बढायो भने मलाई लाग्छ त्यसले अलिकति एउटा परिणाममुखी लिन्छ कि भन्ने मलाई लाग्दछ। योतिर पनि अहिलेको नयाँ कार्य समितिले चाहिँ अब यो क्षेत्रमा पनि अलिक हामी चाहिँ सचेत भएर जानुपर्छ भन्ने दृष्टिकोण राखिरहेको छ होइन। यसरी गइयो भने मलाई लाग्छ सम्भव छ तर छ भन्दैमा भाषाले मात्रै छैन, साँच्चै हामी दिलो ज्यान लाएर सबै उत्रिनुपर्छ, त्यो फेरि सम्भव छ, त्यो चाहिँ म ग्यारेन्टी गर्छु। तपाईँ आइदिनुभयो, यति धेरै कुरा बताउनुभयो यो चाहिँ महासङ्घको विषयमा र अब महासङ्घ कसरी अगाडि बढाउनै हुनुहुन्छ तपाईँको यो भन्ने विषयमा धेरै कुरा राख्नुभयो। यसको लागि धन्यवाद छ। नमस्कार। धन्यवाद। तपाईँलाई पनि एकदम हार्दिक धन्यवाद दिन चाहन्छु र तपाईँको यो हाम्रो अझै तपाईँको किन हाम्रो यो चाहिँ नि लोकप्रिय टेलिभिजन हो, इन्डिजिनियस टेलिभिजन, त्यसले गर्दाखेरि यो टेलिभिजनमा आएर मलाई आफ्नो भनाइहरू आफ्नो विचारहरू राख्ने जुन अवसर दिनुभएको छ तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। टेलिभिजन परिवार सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।